हेलो हेलो गाइस, सन्डे हाम्रो चाहिँ फन्डे जस्तै भयो है। आज हामी बिहान रोटी खाने भन्ने त पहिलेबाट प्लान थियो हाम्रो। पहिले भने 2 हप्ता अगाडि त खाएको थियो। रोटी खानु पनि यो बेलेर रोटी खानु त प्लानै गर्नुपर्छ कि हत्तु हुन्छ नि त। मुस्ने भने बेल्ने भने पकाउने भने अब एक्लै गर्नुपर्छ। बुढाले यसो के मात्र हेल्प गरे हुन्छ तर रोटी बनाउनेमा चाहिँ गरे हुँदैन। अनि रोटी पनि बनाउनु पर्ने, फिल्ड मार्केट पनि जानु पर्ने, ब्रेकफास्ट खाने कि लन्च खाने भन्ने जस्तै भइरहेको थियो। अनि फिल्ड मार्केट गयो, फर्सीमुन्डा भेटायो राम्रो मैले यता रोटी बनाउनु थालेँ, बुढाले फर्सीमुन्डा केलाइदिनु भयो। अनि मैले बुलु पारेर चट्टै घिउमा मेथी र जिरा पड्काएर अनि हरियो खुर्सानी सुया खुर्सानी पड्काएर मैले घिउमा फर्सीमुन्डा बनाएँ होइन। अनि 2टा क्याप्सिकम पनि हालेँ, एउटा बारीको थियो एउटा वालमार्टको थियो, गरेर 2टा क्याप्सिकम हालेँ। आलु केही पनि मिसाइनँ मैले। अनि झन्डै 1 मुठा फर्सीमुन्डा पनि झन्डै 1 कराई भइरहेको क्या होइन। कति धेरै कस्तो राम्रो पनि थियो क्या। अब खै लास्ट हो कि थाहा छैन त्यो चाहिँ। अनि राम्रो भेट्टाएको थियौँ आज। अनि ल्याएँ अनि मुन्टा पकाएँ होइन, नसुपिकन पकाएँ मैले। अनि छोराले चाहिँ अन्डा र रोटी खाने भन्यो। अनि ऊ चाहिँ आज दही त नखाने भन्यो, दाल रोटी। अनि उसलाई चाहिँ अन्डा र रोटी खायो उसले चाहिँ होइन। अनि हामीले चाहिँ अनि अन्डा र रोटी अनि तरकारी मात्रै खायो भनौँ न उसले। अनि हामीले चाहिँ दही दाल तरकारी रोटी खायो। यो रोटी चाहिँ फेरि 2टैको थालको माथिपट्टि चाहिँ डढिया रोटी भएर ल डढिया रोटीलाई चाहिँ इग्नोर गर्न है। अब हामी चाहिँ खान्छौँ। अब फेरि नेक्स्ट भिडियोमा भेटौँला। थ्याङ्क यू फर वाचिङ गाइज। ल है त, ल बाई बाई। अब चाहिँ मिल्यो होला ल भिडियो फेरि बिचा पक्का बनिएर भिडियो बिगारिदिइहाल्यो बुढाले।